नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 8 गते शुक्रबार, पुष कृष्ण पक्षको औँसी तिथि, सन् 2022 डिसेम्बर 23 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। भागवण्डाका लागि सत्ता गठबन्धनभित्र विकल्प सहितको खाकामाथि छलफल। राष्ट्रपति र प्रधानमन्त्रीमा कांग्रेस र माओवादीको रस्साकस्सीले नयाँ सरकार गठन पेचिलो बन्दै। नेपालबाट निर्यात झनै खस्कियो। वर्षभरिको निर्यातले 1 महिनाको आयातलाई समेत धान्न नसक्ने। कृत्रिम हातखुट्टाको प्रयोगले हातखुट्टा नभएकाको दैनिकी र जीवनयापन सहज बन्दै, तर कतिपय यस्तो सेवा सुविधाबाट वञ्चित। सरकारले चासो नदेखाएको गुनासो। इन्फर्मेसनको गाह्रोले गर्दा ठाउँ ठाउँमा हामीले त्यस्तो निडी पिपुल पत्ता लगाउन सकेको छैनौं। अझ हामीमा त्यो चाहिँ विकनेस अझै पनि छ त्यो, हैन। महिला तथा किशोरीले उच्च शिक्षा लिन नपाउने तालिबान सरकारको निर्णयपछि चौतर्फी विरोध। निर्णय तत्काल सच्याउन अपील। र 23 वर्ष मुनिको बंगबन्धु भलिबल च्याम्पियनशीपमा नेपाल बंगलादेशसँग पराजित। फिफा वरियतामा नेपाल यथावत। विश्वकप जितेको अर्जेन्टिना दोस्रो स्थानमा उक्लियो। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्र्याच कार्ड मार्फत स्योर शटमा 5 करोड़ नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा भा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रपति आफैले राख्ने र सरकारको नेतृत्वमा खुला रहने विकल्प सहित कांग्रेसले सत्ता गठबन्धनका अन्य दलहरूसँग संवाद अगाडि बढ़ाएको छ। आलो पालो प्रधानमन्त्रीमा पहिलो कार्यकालका लागि खुला रहने कांग्रेसको प्रस्ताव छ। राष्ट्रपति भने मुख्य बटम लाइन छ। स्रोतका अनुसार सरकारको नेतृत्वबारे कांग्रेसले 2 विकल्प अघि सारेर छलफल चलाएको छ। पहिलो विकल्पमा शुरूका 2 वर्ष सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने, त्यसपछिका 2 वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्तिम 1 वर्ष एकीकृत
समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव छ। त्यस्तै दोस्रो विकल्पमा शुरूका 2 वर्ष प्रचण्ड, त्यसपछिका 2 वर्ष देउवा र अन्तिम 1 वर्ष नेपाललाई प्रधानमन्त्री बनाएर जान सकिने प्रस्ताव कांग्रेसले गरेको छ। आफूले राष्ट्रपति राख्दा माओवादीलाई सभामुख र उपराष्ट्रपति तथा एकीकृत समाजवादीलाई राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख दिने कांग्रेसको प्रस्ताव छ। यसबाहेक गठबन्धनका लोसपा र सरकारमा सहभागी हुन तयार नागरिक उन्मुक्ति पार्टी तथा जनमत पार्टीलाई मन्त्री दिएर सत्ता समीकरणको टुङ्गो लगाउने गरी छलफल गरिएको छ। अन्य विषयमा झण्डै झण्डै सहमति जुटे पनि मुख्य विषय रहेको प्रधानमन्त्रीमा पहिलो 2 वर्ष कांग्रेस या माओवादी भन्नेमा मात्र निष्कर्ष निकाल्न बाँकी रहेको प्रधानमन्त्री देउवा निकट कांग्रेसका एक नेताले बताएका छन्। सत्ता गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताबीच पावर शेयरिङ बारे प्रारम्भिक छलफल भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। अनि आजको कान्तिपुर दैनिकले आगामी 5 वर्ष आलो पालो सरकार चलाउनेमा समझदारी भए पनि पहिलो कार्यकाल कसले लिने भन्नेमा कांग्रेस र माओवादी बीच पेचिलो संघर्ष शुरू भएको छ। गठबन्धन सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको सीमा आइतबार पर्सि सकिँदैछ। यसको समयको दबावमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड दुवैले पहिलो चरणमै प्रधानमन्त्री बन्ने अडान लिएका छन्। सहकर्मीहरू मार्फत सन्देश आदान प्रदान गर्दै आएका दुवै नेताले हिजो सीधा सीधा दावी प्रस्तुत गरेका छन्। बालुवाटारमा कांग्रेस सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, संचार मन्त्री ज्ञानेन्द्र कार्की, नेता कृष्ण प्रसाद सिटौला र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको उपस्थितिमा प्रचण्डले प्रधानमन्त्री पदमा आफ्नो बटम लाइन राख्नु भएको हो। जवाफमा देउवाले पनि पहिलो चरणमा प्रधानमन्त्री पद दिन नसक्ने अडान राख्नु भएको छ। राष्ट्रपति दिएर सभामुख लिन र प्रधानमन्त्रीका लागि 2.5 वर्ष पर्खिन देउवाले आग्रह गर्नु भएको छ। पहिलो पालोमै प्रचण्डले दावी गर्नु भएको छ। हुन्छ वा हुन्न भनेर आजसम्म जवाफ दिन कांग्रेसलाई प्रचण्डले दबाव दिइरहनु भएको छ। एमालेसँग मिल्न पनि प्रचण्ड तयार रहेको र स्वतन्त्र पार्टी र जसपा मिलाएर बहुमत जुटाउनेमा उहाँ आशावादी रहनु भएको छ। अहिले राष्ट्रपति र पछि प्रधानमन्त्री लिने एमालेको नीति कांग्रेस र माओवादीसँग समानान्तर एमाले संवाद गरिरहेको छ। माओवादी र एमाले मिले पनि अहिलेको सत्ता गठबन्धन नछाड्नेमा एकीकृत समाजवादी भने स्पष्ट रहेको छ। मिलेर जाने जनादेश आएकाले कसैलाई पनि निषेध नगरी अघि बढ्न कांग्रेसलाई एमाले आग्रह गरेको खबर कान्तिपुरले छापेको छ। समावेशी र समानुपातिक प्रतिनिधित्व नेपालको संविधानले कल्पना गरेको प्रतिनिधि सभाको मूल चित्र र चरित्र हो। प्रतिनिधि सभामा यसको पूर्ण कार्यान्वयन हुन नसके पनि हिजो नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा शपथ ग्रहण हुँदै गर्दा केही नवनिर्वाचित सांसदहरूले यसको सौन्दर्य झल्काएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नवनिर्वाचित 270 जना सांसदलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। बाँकी 4 जना भने व्यक्तिगत कारण देखाउँदै अनुपस्थित भए। उपस्थित मध्ये 25 सांसदले विभिन्न 13 मातृभाषामा शपथ लिएका छन्। धेरैजसो सांसदहरू राष्ट्रिय पोशाकमा आएका थिए, तर कतिपय सांसदहरू आफ्नो समुदायको संस्कृति झल्काउने पोशाकमा देखिए। उनीहरूको तर्क थियो, जुन क्लस्टर या समुदायको प्रतिनिधित्व गर्दै हामी संसदमा आयौं त्यसैको मर्मलाई आत्मसात गर्दै आफ्नै भाषा र पहिरनमा शपथ लिएका हौं। हत्या अभियोग खेपिरहेका महोत्तरी 1 बाट निर्वाचित नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी र 31 करोड़ रुपैयाँको भ्रष्टाचार अभियोग खेपिरहेका मनाङबाट निर्वाचित कांग्रेसका सांसद टेकबहादुर गुरूङले पनि शपथ लिनुभएको छ। यसैबीच रौतहट 2 बाट निर्वाचित स्वतन्त्र सांसद किरण कुमार शाहले नेपालको संसदीय इतिहासमा पहिलो पटक संस्कृत भाषामा शपथ लिनुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। भिजिट भिसामा विदेश जाने अनि विदेश पुगेपछि उतै काम गर्न खोज्ने हजारौं नेपाली त्यहाँ अनेक समस्यामा परेको खबर तपाई हामी दिनदिनै सुन्छौं, पढ्छौं। भिजिट भिसा भनेको विदेश घुम्न जाने भिसा हो। यदि विदेशमा काम गर्न जाने हो भने नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलि विदेश गएर काम गर्दा विदेशमा समस्या परे सरकारको सहयोग त पाइन्न नै, क्षतिपूर्ति, न्याय, उद्धार, बीमा जस्ता सेवा र सुविधा पनि पाइँदैन। एकपल्ट श्रम स्वीकृति लिएर विदेश गएपछि नवीकरण अचेल विदेशबाट पनि गर्न सकिन्छ। काम गर्ने उद्देश्यले विदेश जाँदा सिप सिकेर जाने देश कुन हो, गर्ने काम के हो, पाउने तलब कति हो भन्ने बुझेर मात्रै जानुपर्छ। सम्झौं र बुझौं, काम गर्न विदेश जाँदा भिजिट भिसामा होइन, श्रम स्वीकृति लिएर मात्र जाउँ।
सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसटीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भागवण्डका लागि सत्ता गठबन्धनभित्र विकल्प सहितको खाकामाथि छलफल, राष्ट्रपति र प्रधानमन्त्रीमा कांग्रेस र माओवादीको रस्साकसीले सरकार गठन पेचिलो बन्दै प्रतिनिधि सभाका नवनिर्वाचित सांसदद्वारा शपथ ग्रहण लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वैशाख यता झण्डै 8 महिनासम्म केही विलासिताका वस्तु आयात प्रतिबन्धले अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार ल्याएको भन्दै सरकार र नेपाल राष्ट्र बैंकले उपलब्धिको संज्ञा दिए। हुन पनि मासिक 1.5 खर्ब रुपैयाँ नाकेको मासिक आयात घटेर 1 खर्ब 27 अर्बसम्म पनि पुग्यो। तर आयातसँगै घट्दो क्रममा रहेको निर्यातको तथ्यको विश्लेषणमा भने सरकारी निकाय मौन छ। सामान्य अवस्थामा पनि वर्षभरिको निर्यातले नेपालको 1 महिनाको आयात समेत धान्न सक्ने अवस्था छैन। चालू आर्थिक वर्षको 5 महिनाको निर्यात हेर्ने हो भने बाँकी महिनामा यस्तै अवस्था रहेको अवस्थामा 15 दिनको आयात पनि मुस्किलले धान्ने आकलन गर्न सकिन्छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 5 महिनामा 67 अर्ब 30 करोड़ रुपैयाँको वस्तु निर्यात भएको छ। गएको आर्थिक वर्षको त्यही अवधिको तुलना गर्दा यो 34.61% ले कम रहेको छ। चालू आर्थिक वर्षको 5 महिनामा मुलुकमा 6 खर्ब 64 अर्ब 74 करोड़ रुपैयाँ बराबरको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 20.71% ले बढेको हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले देशको अर्थतन्त्रले गम्भीर प्रकारका चुनौतीको सामना गर्नु परेको बताउनु भएको छ। बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि, प्रविधि तथा पर्यटन महोत्सवको उद्घाटन गर्दै उहाँले आयात र व्यापार घाटा बढ़िरहेको, विदेशी मुद्रा संचितिमा अभूतपूर्व चाप परेको बताउनु भयो। अर्थतन्त्रलाई लयमा फर्काउन आयात प्रतिस्थापन गर्ने खालका वन पैदावार र जडीबुटी जन्य उद्योग स्थापनामा जोड़ दिनुपर्ने र निर्यात बढ़ाउनुपर्ने राष्ट्रपति भण्डारीको सुझाव रहेको छ।
सुनसरी बरहा क्षेत्र नगरपालिका 6 काला बन्जराकी रूपा राई 6 महिना अघिदेखि खान मन नलाग्ने, निन्द्रा नलाग्ने, काप्ने, बरबराउने, छटपटाउने समस्याले अस्वस्थ हुनुहुन्थ्यो। धरान र विराटनगरका स्वास्थ्य संस्थामा जाँच गराउँदा कुनै पनि रोग पत्ता लागेन। आफन्तहरूले स्वास्थ्य समस्याबारे जानकारी लिए। रूपाकी दिदीकी छोरी संगम राईलाई एक माताले सन्चो तुलाइदिएको बारे कुरा भयो। माता दावी गर्ने ती हुन् अर्घाखाँची सिद्धगंगा नगरपालिका 2 घर भई अहिले काठमाडौँको तारकेश्वर नगरपालिका 8 जरङखु बस्ने 19 वर्षकी सचिना सारो मगर। अस्पतालले निको पार्न नसकेको रोग सन्चो बनाउने, देउता उतार्ने उनको महिमा सुनेपछि फेसबुकमा भिडियो कुराकानी गरी रूपा सुनसरीबाट मंसिर 21 गते काठमाडौँको तारकेश्वर आइपुग्नुभयो। भिडियोमा कुराकानी हुँदा रोग निको पार्छु भनेपछि छोराछोरी आफन्तलाई जिम्मा लगाएर झारफुककै लागि काठमाडौँ आए। रूपाले सुनाउनुभयो, सुरुका 2 दिन बिहान बेलुका झारफुक भयो। अर्को दिन मातालाई महिनावारी भएपछि 7 दिन झारफुक नहुने भयो। त्यसपछि मलाई महिनावारी भयो। पुस 2 गते झारफुककै लागि रूपा माता भनिने सचिनाको कोठामा पुग्नुभयो। जोखना हेर्दै मलाई सीतीदेवी, नागदेवी भन्दै अक्षता र अगरबत्तीले हान्न थालिन्। त्यति नै बेला अर्धचेतमा पुगिसकेकी थिए। त्यतिकैमा मैले भोले बाबा भनेछु। रूपाले भन्नुभयो, भोले बाबा हो भने म भन्दा शक्तिशाली हुनुहुँदो रहेछ। म गुरु मान्छु भन्न थालिन्। म तपाईंलाई उपचार गर्न सक्दिन, भारतमा गुरु हुनुहुन्छ, कुरा गर्छु भन्न थालिन्। रूपाले भन्नुभएको छ। त्यसपछि भारतमा कुनै व्यक्तिसँग भिडियोमा कुरा गरेपछि आफ्नो मुखमा कपडाले बाँधेर बोल्न नदी यातना दिने गरेको रूपाले बताउनु भएको छ। झारफुकको बहानामा रूपाले चरम यातना भोग्नु भएको छ। अहिले उहाँको नेपाल प्रहरी अस्पतालमा उपचार भइरहेको छ। यसअघि दिदीकी छोरी संगम र अरू 4 जनालाई पनि हात बाँधेर लडाउने, घाँटीमा न्याक्ने, शरीरमा तातो पनिउले डाम्ने, तातो तेल र तातो पानी खनाउने गरेको रूपाले भन्नुभएको छ। झारफुकको बहानामा जब तातो तेल खनाइयो, शरीरको 18% भाग जलेको छ। अनुहार, मुख, छाती, ढाड, हातखुट्टामा चोट र दाग लागेको छ। यो खबर कान्तिपुरले छापेको छ। हातखुट्टा नहुनेहरूलाई हिँडडुल गर्न र काम गर्न असहज हुन्छ, तर कृत्रिम हातखुट्टाको प्रयोगले यस्ता मानिसको दैनिकी र जीवनयापन पहिलेको भन्दा केही सहज भएको छ। कृत्रिम हातखुट्टा प्रयोग गर्नेहरूको अनुभव सहित महेश गेवालीको रिपोर्ट। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका महेश्वर घिमिरेले 6 महिनाको हुँदा आगोमा परेर दुवै खुट्टा गुमाउनु पर्यो। सानोमा बा आमाले बोकेरै स्कूल पुर्याउनु पर्थ्यो। 7 वर्षको हुँदा कृत्रिम खुट्टा प्रयोग गर्न थाल्नुभयो। उहाँ अहिले मोटरसाइकल र गाडी पनि चलाउनुहुन्छ। कृत्रिम खुट्टा प्रयोग गर्न थालेपछि उहाँको जीवन नै परिवर्तन भएको छ। प्राकृतिक रूपमै खुट्टा भएको भए पनि योभन्दा के फरक हुन्थ्यो भन्ने किसिमको कुनै पनि छैन। किनभने मेरो जति पनि सीमितताहरू थिए खुट्टा नहुँदाको अथवा छ अहिले पनि फुकाल्दा, त्यो चाहिँ खुट्टा लगाउने बित्तिकै करिब सकिन्छन्, ती कुराहरू रहँदैनन्। धादिङको गंगा जमुना नगरपालिकाकी 15 वर्षीय शर्मिला लम्साल पनि कृत्रिम हात प्रयोग गर्नुहुन्छ। उहाँको जन्मजात नै बायाँ हत्केला थिएन। एकजना आफन्तले शर्मिलाकी आमा दुर्गा लम्साललाई काठमाडौँमा रहेको इनेबल नेपाल नामक संस्थामा कृत्रिम हात बन्छ भनेर बताउनुभयो। त्यसपछि छोरीको लागि हात बनाउन लगाउनुभयो। अहिले कृत्रिम हातकै सहाराले साइकल र स्कुटर चलाउने प्रयास गर्नुहुन्छ। छोरीको चाहिँ अहिले राम्रो भइरहेछ, किनकि उसले अब के गर्न सक्छु यस्तो खालको हातले उसलाई चाहिँ अझ सहज बनाउने रहेछ हैन। अब दिमागलाई पनि अथवा साथीहरूको नजरमा पनि उसलाई राम्रो हुने रहेछ भनेर उ चाहिँ खुसी नै छन्। नेपालमा कुल जनसंख्याको झण्डै 2% कुनै न कुनै अपाङ्गता भएको तथ्याङ्क छ। अपाङ्गता भएकाहरूलाई राज्यले विभिन्न सेवा सुविधा छुट्याए पनि सबैले सहज रूपमा पाउन सकेका छैनन्। अपाङ्गता भएका कतिपयलाई कृत्रिम हात खुट्टा प्रयोग गर्न मिल्छ भन्ने पनि थाहा छैन। दार्चुलाको नौगाड गाउँपालिकाका विमल चिघरेले पनि काठमाडौँ आएर कृत्रिम हात खुट्टा बारे थाहा पाउनुभयो। उहाँको जन्मदैमा बायाँ हात थिएन। अहिले कृत्रिम हात प्रयोग गर्न थालेको 2 वर्ष भयो। पहिलेको भन्दा अहिले धेरै सहज भएको छ। नलाउँदा र लाउँदा चाहिँ अब लाउँदा चाहिँ अलिकति अब त्यो फरक चाहिँ परेकै छ। अब अलि सजिलो लाग्छ हैन, जे भए नि राम्रो लाग्छ। नेपालमा अपाङ्गता भएकाहरूको लागि काम गर्ने सरकारी तथा गैर सरकारी निकायहरू धेरै छन्, तर अपाङ्गता भएकाहरूले ती निकायबाट खासै धेरै सेवा सुविधा पाएका छैनन्। नेपालमै कृत्रिम हात खुट्टा बनाउने संस्थाहरू भए पनि सरकारले खासै चासो देखाएको छैन।
आफ्नै सुरमा काम गर्दा पनि समस्याहरू धेरै हुने बताउनुहुन्छ हात नहुनेहरूका लागि कृत्रिम हात बनाउँदै आएको संस्था इनेबल नेपालका महासचिव सुरेन्द्र श्रेष्ठ। इन्फर्मेसनको गाह्रोले गर्दा ठाउँ ठाउँमा हामीले त्यस्तो निडी पिपुल पत्ता लगाउन सकेको छैनौँ। अझ हामीमा त्यो चाहिँ विकनेस अझै पनि छ त्यो होइन। र आइदिएको खण्डमा हामी जसरी हुन्छ यसलाई बेस्ट कसरी बनाउने र हिजोभन्दा आज राम्रो कसरी बनाउने, कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा टिम लागिरहनु भएको छ र यसलाई अझ क्वालिटी कसरी इम्प्रुभ गर्ने भन्ने कुरामा हामी सधैँ लाग्छौँ र अझ बलियो राम्रो अझ सबै कुरो ठ्याक्कै देखिने खालको होस् भन्ने हाम्रो चाहना चाहिँ सधैँ छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 014523973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 014015 658 4015 662। मोबाइल नम्बर 9843 21743 र 98550 45242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मलेसियामा 1.5 लाख नेपालीको बसाई गैर कानूनी रहेको छ। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार श्रम नवीकरण नगरेर कल्याणकारी सेवाको दायरा बाहिर रहेका नेपाली श्रमिक कम्तीमा 1.5 लाख छन्। उनीहरूमध्ये कसैको ज्यान गए वा दुर्घटना भइहाले परिवारले राहत पाउँदैनन्। श्रम स्वीकृति नवीकरण नभएका श्रमिकलाई बोर्डबाट सरसहयोग पाउन पनि मुस्किल पर्ने गरेको छ। सन् 2022 अर्थात पुष्य यता मात्रै मलेसियामा 5 महिला सहित 240 जनाको ज्यान गएको छ। वैदेशिक रोजगार बोर्डमा पछिल्लो 4 वर्षमा 1226 जना मृतक श्रमिकका परिवारले राहतका लागि निवेदन दिएका थिए। तीमध्ये 271 जनाको परिवारले केही पनि पाएनन्। वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगारीमा जाने श्रमिकको श्रम स्वीकृति 2 वर्षको हुने व्यवस्था गरेको छ। तर मलेसियामा त्यहाँको श्रम ऐन अनुसार श्रमिकलाई 3 वर्षको करार पत्र दिएर काममा लगाइन्छ। अनलाइनबाट श्रम स्वीकृति नवीकरण गर्न झन्झटिलो भएको श्रमिकको गुनासो छ। उनीहरूले दूतावासमै नवीकरण गर्ने व्यवस्था हुनुपर्ने माग गर्दै आएका छन्। मेरो पनि भन्नु छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदले शपथ लिएसँगै उनीहरूको औपचारिक रूपमा कार्यकाल शुरू भएको खबरमा तपाईले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विमल सुवेदी र सुरेश भण्डारी लेख्नुहुन्छ, भोट हाल्ने कोही विदेश गए, कोही स्वदेशमै दुःख गरेर बसेका छन्, कोहीको उपचार नपाएर ज्यान समेत गइसकेको होला। सबैले आफूले आशा गरेकालाई भोट दिएर जिताएका छन्। नागरिकको भरोसा तोड्ने काम नगर्नुहोला। शुभकामना।
दिवस केसीको प्रतिक्रिया छ, सबैजनाले निजी स्वार्थ र संकुचित भावनालाई बिर्सेर राष्ट्रिय एकता र हित तथा इमानदारीका साथ काम गर्नुहोला। भोट माग्दा गरेका प्रतिबद्धता नभुल्नुहोला। ऋषि भट्टराई लेख्नुहुन्छ, संसदलाई लुटी खाने ठाउँ बनाउनु भएन। आफ्ना नातागोता भन्दा माथि देश र नागरिक तर्फ ध्यान दिनु। सबैलाई हार्दिक बधाई। अनि महेश राईले लेख्नु भएको छ, भोट माग्ने बेलामा गरेका बाचाहरू, दिएका आश्वासनहरू खेर जान भएन, अरू धेरै आशा छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशका खबर। भारतको राजधानी नयाँ दिल्लीमा 2 महिना अघि मास्क लगाउनु पर्ने नियम हटाइएको थियो। सार्वजनिक ठाउँमा मास्क नलगाए हुने जरिवाना झण्डै 2.5 वर्षपछि गएको अक्टोबरमा पहिलो हप्ताबाट हटाइएको थियो, तर दिल्लीमा पुनः मास्क अनिवार्य लगाउनु पर्ने नियम लगाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी धेरै दिनपछि मास्क लगाएर संसद भवन आउनु भएको थियो। उहाँ मात्र होइन, मास्कलाई प्राथमिकता दिने सन्देश प्रवाह गर्ने उद्देश्यले लोकसभा र राज्यसभाका सभामुखहरू ओम बिड़ला र जगदीश धनखड़ेले पनि मास्क लगाएरै सदन चलाउनु भएको थियो। चीनमा कोरोनाको कहर बढ्दै गएपछि भारतले पनि सतर्कता अपनाउन थालेको हो। कोरोना भाइरस नियन्त्रणका लागि जारी प्रतिबन्धहरू हटाएको 2 हप्तामा चीनमा फेरि महामारी फैलिन थालेको छ। अफगानिस्तानमा तालिबान सरकारले महिला तथा किशोरीलाई उच्च शिक्षा लिन नपाउने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको छ। विभिन्न संघ संस्था र निकायले महिला अधिकारको सुनिश्चित गर्न र शिक्षामा महिलाको समान अधिकार कार्यान्वयन गर्न अपील गरेका छन्। तालिबान सरकारले पछिल्लो पटक महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको छ। अहिलेको युगमा पनि महिलाले विश्वविद्यालय गएर अध्ययन गर्न नपाउनु निकै दुःखद रहेको संयुक्त राष्ट्रसंघीय अधिकारीले बताएका छन्। संयुक्त राष्ट्रसंघीय ओमान कार्यकारी निर्देशक सीमा बहाउसले यो निर्णय तुरन्त सच्याउनु पर्नेमा जोड़ दिनु भएको छ। 2 वर्ष अघि अफगानिस्तानमा तालिबानको शासन शुरू भएपछि महिला तथा किशोरीका अधिकारमाथि हस्तक्षेप हुँदै आएको छ। उनीहरूलाई धेरैजसो सार्वजनिक स्थल र कार्यमा प्रतिबन्ध छ। यो विषयमा झनझन अनुदार बन्दै गएको भन्दै तालिबान सरकारको आलोचना हुँदै आएको छ। अब खेल खबर। 23 वर्ष मुनिको बंगबन्धु एशियन सेन्ट्रल जोन पुरूष भलिबल च्याम्पियनशीपमा नेपाल पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग पराजित भएको छ। बंगलादेशको ढाकामा भएको खेलमा नेपाल घरेलु तथा आयोजक बंगलादेशसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। बंगलादेशमा हिजोदेखि शुरू भएको च्याम्पियनशीपमा किर्गिस्तानले श्रीलंकालाई 3-1 को सेटमा हराएको छ। राउण्ड रोबिन लीगको दोस्रो खेलमा नेपालले आज श्रीलंकासँग खेल्नेछ। बंगलादेश र किर्गिस्तानले 3 अंक जोडेका छन् भने नेपाल र श्रीलंका अंकविहीन रहेका छन्। पहिलो र चौथो टोली तथा दोस्रो र तेस्रो हुने टोलीले फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। सेमी फाइनलका खेल आउँदो 10 गते तथा फाइनल खेल 11 गते हुनेछ। विश्व फुटबल महासंघ फिफाको वरियतामा नेपाल यथावत स्थानमा रहेको छ। फिफाले हिजो सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 175औं स्थानमा छ। नेपाल अघिल्लो महिना पनि 175औं स्थानमै रहेको थियो। नयाँ वरियता अनुसार कतार विश्वकप जितेको अर्जेन्टिना 1 स्थानमाथि उक्लिएर दोस्रो स्थानमा पुगेको छ। विश्वकपको क्वार्टर फाइनलमा क्रोएसियासँग पराजित ब्राजिल शीर्ष स्थानमा यथावत नै छ। यस्तै विश्वकप उपविजेता फ्रान्स तेस्रो स्थानमा उक्लिएको छ। अब केही खबर संक्षेपमा। हत्या अभियोगमा झण्डै 2 दशकदेखि कारागारमा कैद भुक्तान गरिरहेका फ्रान्सेली नागरिक चार्ल्स सोब्राजलाई पुनः नेपाल आउन नपाउने गरी डिपोर्ट गरिने भएको छ। सर्वोच्च अदालतको बुधबारको आदेश बमोजिम सोब्राज आज कारागारबाट मुक्त हुँदैछन्। केन्द्रीय कारागारको गोल घरमा रहेका उनलाई आज कैद मुक्त गरी अध्यागमन विभागको जिम्मा लगाउने तयारी भएको छ। कुनै पनि अन्तर्राष्ट्रिय निकायले विद्युतीय राहदानी लिन अनिवार्य गरेको थिएन, तर नेपाल सरकारले 2078 मंसिर 1 देखि तामझामका साथ विद्युतीय राहदानी वितरण शुरू गर्यो। तर परराष्ट्र मन्त्रीदेखि मुख्य सचिव, परराष्ट्र सचिव र विभागकै हेलचेक्राईले निरन्तर सेवाग्राहीले शास्ति भोग्दै आएका छन्। परराष्ट्र मन्त्रालयले हरेक जिल्लामा विभागबाट नै प्रविधि र जनशक्ति पठाएर सहजीकरण गर्न सक्छ, तर त्यसो भइरहेको छैन। जिल्लालाई सक्रिय बनाउनुका साथै 7वटै प्रदेशबाट राहदानी जारी गरे केन्द्रमा आउनुपर्ने शास्ति कम हुन सक्थ्यो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफ्नो पदबाट राजीनामा नदिई हिजो संघीय संसदमा प्रतिनिधि सभा सदस्यको शपथ लिनु भएको छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापन 1 हप्ताका लागि प्रभावित हुने भएको छ। सिसडोलदेखि बन्चरे डाँडासम्मको 2 किलोमिटर सड़क मर्मत गर्नुपर्ने भएकाले आइतबारदेखि 1 हप्ता फोहोर ढुवानी रोकिन लागेको हो। र देशभर चिसो बढ्न थालेको छ। चिसोसँगै प्रदूषण पनि बढ्दै गएको छ। काया कैरनमा अब पालो उखानको। घोचो तिखार्नु,
कुरा निखार्नु। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। भागबण्डाका लागि सत्ता गठबन्धनभित्र विकल्पसहितको खाकामाथि छलफल। राष्ट्रपति र प्रधानमन्त्रीमा कांग्रेस र माओवादीको रस्साकस्सीले नयाँ सरकार गठन पेचिलो बन्दै। नेपालबाट निर्यात झनै खस्कियो। वर्षभरिको निर्यातले 1 महिनाको आयातलाई समेत धान्न नसक्ने। कृत्रिम हातखुट्टाको प्रयोगले हातखुट्टा नभएकाको दैनिकी र जीवनयापन सहज बन्दै, तर कतिपय यस्तो सेवा सुविधाबाट वञ्चित सरकारले चासो नदेखाएको गुनासो। महिला तथा किशोरीले उच्च शिक्षा लिन नपाउने तालिबान सरकारको निर्णयपछि चौतर्फी विरोध, निर्णय तत्काल सच्याउन अपील। र 23 वर्ष मुनिको बंगबन्धु भलिबल च्याम्पियनशीपमा नेपाल बंगलादेशसँग पराजित। फिफा वरियतामा नेपाल यथावत। विश्वकप जितेको अर्जेन्टिना दोस्रो स्थानमा उक्लियो। र अन्त्यमा आजको कार्टुन। आज पनि हामीले गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा संसद भवन छ। सांसदहरू भेला भएर गफिँदैछन्। त्यहाँ धेरै जसो सांसद मोटा घाटा खाइलाग्दा छन्। पहिलो पटक संसद बसेका एकजना भने दुब्लो पातलो छन्, अनि मोटा घाटा सांसद दुब्ला पातला सांसदलाई देखाउँदै भन्दैछन्, नयाँ सांसद रहेछन्, नागरिकको समस्या सम्झेर रातभर निन्द्रा लागेन रे। अब बल्ल बुझ्नेछन् यिनले हामी किन संसदमा दिनभर सुत्छौं भनेर। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। धुवा धुलोसँगै मौसमी फ्लूबाट जोगिन घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।